यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नु पर्छ होइन, दिनको लाखौँ मान्छे हिँड्छ। के यिनीहरू बाटोबाट हिँड्ने, अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुन्छ। गाडी हिँडेर चाहिँ कहाँ जाने भने त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ। यहाँबाट के ठुलो बाटो निकालेर उता लान सक्नु पर्यो क्या, कुरो बुझ्नु भएन। यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन त। सडक खण्डमा कति दूरी घरहरू छन् होला नि, 40 घर होला, धेरै नै हुन्छ। 40ले मान्दैन, 100 जति हुन्छ। 100 दूरीमा कति जतिलाई चाहिँ असन्तुष्टि भएको यो सडक काट्दाखेरि? यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले पार्किङ माफियाको काम हो कि यस्तो फटा काम गर्ने। पार्किङ माफियाले गराए हो, त्यो 100% हो। बालन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ। सही हो। केपी ओलीलाई त म जेलै पस्छु भनेर भनिसक्नु भएको छ। म त उहाँलाई के सुझाव दिन्छु भन्दाखेरि अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालन शाहले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ। 1 महिना हेर्नु, त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भनेर। त्यस्तो अनि यहाँ अब छोडिदिनु त, यो के भन्छ राङ्गोलाई छोडे जस्तो छोडिदिनु त यहाँ जनताहरूलाई। पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ। पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडकको यो पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा। अनि यहाँ पुग्छ पेटी, यो पुग्छ तपाईँलाई हिँड्नलाई। यो ओलीजी र बालनजी बिचको यो युद्ध अब सुरु भइसक्यो, राजनीतिक युद्ध। कसरी हेर्नु भएको छ तपाईँहरूले? यो बालनको युद्ध यता भन्दा पनि बालनले चाहिँ राम्रो गर्नु खोज्या हो। केपी ओली बुढा भइसक्यो, सटिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ। सत्य कुरा त्यही हो। रोक्नु सक्नु भएन कुरा होइन। अब यो त मुद्दा हुन्छ के हो, जे चाहिन्छ त्यो त भइहाल्छ नि, होइन? महानगर हारेर जितेको कुरा होइन, जनतालाई के चाहियो भन्ने कुरो हो। जनतालाई हिँड्नलाई फुटपाथ चाहियो हो क्या। छैन, 22 को बासिन्दा हजुरको म मेरो 25 मा पनि छ, 23 मा पनि छ। सो मोहन काज त म 24 ले हुन्छ, 22 ले विरोध गरेर हुन्छ त। सबै समूह ग्रहमा जाने मिलेर सबै कामलाई अगाडि बढाउनु पर्छ नि त। यो कुरालाई जनताको हितको लागि छ कि ऊ आफ्नो स्वार्थ मात्रै छ कि, त्यसमा त्यो हेर्नु पर्यो नि। त्यो त ओलीले आफ्नो शक्ति देखाइदिए नि त। अब देखायो ताकत त रहेछ ओलीको। छ नि, अहिले पनि छ नि, के छैन त उसको मात्रै नभएको त होइन। ओलीले नचाहिकन त अब महानगरमा पनि केही नहुने होइन। अब त्यस्तो त अब के भन्नु मैले यसमा जाने ओलीले मात्रै होइन, सबै समूह ग्रह मिलेर चाहिँ गर्नु पर्यो। चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे बालनजी होस्, हाम्रो लागि त सबै एक समान हिँड्नु पर्यो। जनताले उनीहरूको राजनीतिक नीतिबाट हामी हिँड्ने होइन, हामीलाई के चाहियो? सडक सुविधा चाहियो। सडक सुविधा हामीलाई पाउनु पर्यो। कुन हिसाब? जस्तै कि हिँड्न बाटो छैन, हिँड्न बाटो फराकिलो गर्न लागेको, त्यो कुरालाई ठिकै हामीहरूलाई चित्त बुझिया छ। अहिले हिँड्यो भने त्यो बाटोमा हिँड्नु भने पनि ढाका लाग्ने, यताबाट हिँड्न नसक्ने, फेरि त्यही बाटो फेरि छोडेर यताबाट आउनुपर्ने अवस्था छ। यताबाट आयो भने फेरि कसैको गाडी आउला, कसैको मोटरसाइकलले हानिदेला, त्यो पनि त हामीलाई चिन्ता छ नि। त्यो छैन हो, हामीले चाहिँ सबै कुरालाई भनौँ न। फेरि यहाँका केही स्थानीयले चाहिँ के भनिरहेछन् भन्दा, कहाँ छन् स्थानीयहरू बालनको साथमा? छैनन्, हामीले त बालनको विरोध गरिरहेछौँ, बालनको यो काम राम्रो भएन भनेर भन्नुहुन्छ होइन? म पनि यही स्थानीय हुँ होइन। अब स्थानीय हामी नभएको होइन, म पनि यही स्थानीय बच्चादेखि हुर्किएको ठाउँ हो। हामी त पहिला यहाँ मोटर रोक्थ्यो, रसियन जिप रोकेर हिँड्थ्यो, इन्द्र जात्रामा आउँथ्यो, त्यहाँ जात्रा हेर्थ्यो, घरमा तालचा लाया हुन्थ्यो, घरमा चाहिँ सुत्नमा ढोका लाया हुन्छ, त्यही गाडीमा सुन्थ्यो। त्यो बेलाको पपुलेसन कति थियो त? त्यो बेलाको अब 21 साल 22 सालको कुरा गरौँ, 20 सालको कुरा गरौँ होइन, हाम्रो बच्चा बेलाको कुरा गऱ्यो भने त त्यो बेला पपुलेसन कम थियो। यहाँ 50वटा गाडी रोके पनि हामीलाई केही डिस्टर्ब थिएन, यही बाटो हिँड्थ्यो, यही बाटो आउँथ्यो। अब त पपुलेसन पनि बढ्यो, जनताको वर्दर गर्ने पनि बाटो यही पर्यो, व्यस्त ठाउँ पर्यो। न्यू रोड र इन्द्रचोक असन भने त व्यस्त ठाउँ हो नि, यो राजधानीको मुटु बजार हो नि। यसलाई त अव्यवस्थित गर्नु भएन, व्यवस्थित हिसाबले नि जनतालाई सुविधा दिनु पर्यो। अब के होला, तपाईँहरूले बालनको समर्थनमा त बोलिराख्नु भएको छ, अब भोलिबाट के होला? फेरि बालनले एक्सन लिनुहुन्छ कि अब यो सक्यो होइन? अब उहाँहरूको विचार के छ? हाम्रो विचारमा त एक्सन लिनुपर्छ हो। यसमा चाहिँ छलफल गरेर एक्सन भनेर झगडा गरेर होइन, राजनीतिक दल र स्थानीयवासी र वडाहरू समूह बसेर मिटिङ गरेर यसलाई चाहिँ पारित गर्नुपर्छ। कति मिटर गर्ने त, कति इन्ची गर्ने, कति फुट गर्ने, त्यसको चाहिँ अलिकति समाधान चाहिँ निकाल्नुपर्छ। यसको लागि मलाई मेरो भनाइ यति नै हो। एउटा बालनजीले एउटा स्ट्याटस लेख्नु भएको छ, केपी ओलीलाई टार्गेट गरेर गिरी बन्द स्ट्रिट, म चाहिँ त्यो पावरमा पुग्यो भने तेरो गिरी बन्द स्ट्रिट चाहिँ खोलिदिन्छु, जेल खोलिदिन्छु भनेर भन्नुभएको छ। अब त्यो त भन्नलाई अस्ति पनि कति उपाय कुरामा सुन्दैछौँ, बालनलाई जेल हाल्ने त कति आयो, कति गइरहेछन्। बालनले चाहिँ अब त्यो त अब उहाँहरूको कुरा भित्री कुरा हामीले